नमस्कार टिच फर नेपाली युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण विद्यार्थी मित्रहरूलाई म स्वागत गर्न चाहन्छु। युट्युबमा मैले विभिन्न किसिमका टपिक्सको भिडियोहरू बनाएर तपाईँहरूलाई घरमा बसेर पढ्न सजिलो होस् भनेर बनाउने प्रयत्न गरेको थिएँ। विभिन्न किसिम भिडियोहरू तपाईँले हेर्नु पनि भएको छ, बिचमा केही समय ग्याप पनि भएको छ। म यो बुक लेख्ने काममा चाहिँ म थिएँ। यो बुक मैले तपाईँहरू माझ जसरी युट्युबको भिडियोहरू सहज हुने तरिकाले बनाएको छु, त्यस्तै गरी यो बुकलाई पनि तपाईँहरू माझमा पढ्नलाई सजिलो होस् भनेर अल इन वान आइक्यू सारथी भन्ने बुक छ। यो कभर तपाईँहरू धेरैले देखि पनि सक्नुभएको होला, मैले पेजमा पनि राखेको छ। अब यसमा शाखा अधिकृत, सुब्बा, खरिदार, इन्सपेक्टर असय, विद्युत, स्थानीय तह, महिला विकास, अनुसन्धानको सबै नेपालमा भएको टोटल कोर्सको चाहिँ मैले आइक्यूको कन्टेन्टहरू सबै यसमा जोडेर यो बुक बनाएको छ। प्रत्येक क्वेसनको क्वेसन एन्सर सोल्युसन, क्वेसन सोल्युसन फिगरको पनि फिगर सहितको एन्सर र क्वेसन एन्सर बनाएर यो बुक बनाएको छ। पढ्न सजिलो छ, तर यो बुक अलिकति ठुलो छ। धेरै साथीहरूलाई चाहिँ सरको बुक धेरै ठुलो भएछ भन्ने भएछ, तर यसको मुख्य विशेषता चाहिँ के हो त भन्दाखेरि यो बुक ठुलो हुनुमा चाहिँ यसमा हामी भित्रपट्टि गइसकेपछि हामीसँग सिलेबस छ। सिलेबसमा सुरुमा हामीले पढ्नुपर्ने कन्टेन्टहरू भर्बल रिजनिङ सबै टपिक्स पेज नम्बर सहितको छ, त्यसपछि नन भर्बल रिजनिङ, त्यसपछि न्युमेरिकल रिजनिङको आयो। अब त्यस्तै यहाँ मैले प्रत्येकको छुट्याइदिएको छ। तपाईँ जस्तै यो पढ्ने भनेको तपाईँ जेमा फर्म भयो त्यसको लागि यो सबै बुक पढ्ने भन्ने होइन, यसो तपाईँले के पढ्ने जस्तै शाखा अधिको स्थानीय तह छैटौँको दिँदै हुनुहुन्छ, छैटौँको सिलेबस हेर्ने, यहाँ छैटौँको सिलेबस स्थानीय तह छैटौँ हो, छैटौँको पाठ्यक्रम अनुसार पेज नम्बर राखिदिएको छ मैले, कुन कुन टपिक चाहिन्छ त्यो पेज नम्बर राख्यो, तपाईँले छैटौँ दिनुभयो, पास गर्नुभयो, नाम निकाल्नुभयो। त्यसपछि तपाईँ घरमा भाइले पढ्छु भन्ला, फेरि भाइको लागि स्थानीय तह सुब्बा दिने मान्छे भयो भने सुब्बाको पनि यहीँ चाहिँ सुब्बा दिने साथीहरूले यी सुब्बाको कोर्स कन्टेन्ट हेर्ने, पेज नम्बर सबैको मैले पेज नम्बर राखिदिएको छ, त्यस्तै सुब्बाको भयो। सुब्बा सकिसकेपछि स्थानीय तह चार खरिदारको पनि कोर्स कन्टेन्ट छ, त्यो कन्टेन्ट अनुसार हेर्ने, प्रहरी निरीक्षकको, इन्सपेक्टरको पनि यही बुकमा छ, इन्सपेक्टरले आफ्नो क्वेसन कन्टेन्ट हेर्ने, पेज नम्बर हेर्ने, आफूलाई पेज नम्बर हेर्ने त्यो अनुसार पढ्ने, त्यस्तै नेपाल प्रहरीको सहायक निरीक्षक असयको पनि सबै पेज नम्बर छ, सिलेबसको नम्बरहरूको मैले सबै पेज नम्बर राखिदिएको छ, सहायकको असयको पनि भयो। सशस्त्र प्रहरी निरीक्षक एपिएफ इन्सपेक्टरको लागि, त्यसको लागि तपाईँले अर्को बुक किन्न परेन, यही बुकमा त्यसको सिलेबस पनि छ, यो किनेपछि तपाईँको त्यसको पनि भयो। त्यस्तै राष्ट्रिय अनुसन्धानको भयो, अनुसन्धान अधिकृतमा चाहिने टपिक्सहरू के छन् ती सबै टपिक्सहरू मैले यसमा बनाएको छ। त्यस्तै तपाईँको अनुसन्धान सहायकको लागि आवश्यक, यहाँ ट्याक्क पेज हेर्ने के पढ्ने, सहायक पढ्ने, सहायकको हेर्ने, सहायकका आफ्नो पेज नम्बर हेर्ने, त्यो अनुसारको टपिक्स पढ्ने। त्यसपछि तपाईँले वायुसेवा नियम संस्थानहरूमा पनि अहिले आइक्यू राखेको छ, वायुसेवाको पनि चाहिने टपिक्सहरू लेखिदिएको छ, त्यसको पेज नम्बरहरू लेखेको छ, त्यो पेज नम्बर चाहिँ त्यो अनुसार खोजेर पढ्नु तपाईँले पाँचको। अनि त्यसपछि यो कोर्स कन्टेन्ट भयो। अब त्यसपछि हामीले पार्ट वनमा भर्बल रिजनिङ पढ्छौँ, भर्बल रिजनिङभित्र चाहिने टपिक्स यो सबै छ, तर तपाईँले कुन दिँदै हुनुहुन्छ, के को दिँदै हुनुहुन्छ अगाडि हेरेर पढ्ने, तपाईँले पढ्ने बित्तिकै यो बुक सिद्धियो भन्ने होइन, यो तपाईँले आफूले पढि सिद्ध्याउनु भयो, त्यसपछि यो बुक फेरि आफ्नो भाइ बहिनीलाई पनि काम लाग्छ, यो सबैलाई काम लाग्छ। तपाईँले के पढ्नु, इन्सपेक्टर पढ्नु हो, यो इन्सपेक्टर दिनजेलसम्म कुन कुन टपिक चाहियो यसको पढ्नु हो, त्यसपछि तपाईँको भाइले बहिनीले सुब्बा दिन्छु भन्ला, सुब्बा दिँदा पनि यही बुकको अगाडि सिलेबस हेर्ने पढ्ने। त्यसपछि भित्र गइसकेपछि हाम्रो के छ भन्दाखेरि मैले प्रत्येक क्वेसनको क्वेसन एन्सर र च्यालेन्जिङ क्वेसन टपिक्स र च्यालेन्जिङ क्वेसन तपाईँलाई प्र्याक्टिस गर्नलाई च्यालेन्जिङ क्वेसन पनि राखेको छ। जस्तै अगाडि अल्फाबेट सिरिज भयो, अगाडि तपाईँको यसमा एक्सर्साइज गरियो, इक्जाम्पल सहितको गरियो, अनि त्यसपछि यिनीहरूको क्वेसन आयो, यो एक्सर्साइजको क्वेसन आउने भयो, एक्सर्साइजको क्वेसन आइसकेपछि मैले त्यसको सबै सोल्युसन व्याख्या गरिदिएको छ, कसरी हामी गर्न सक्छौँ भनेर सबै मैले व्याख्या गरेको छ। प्रत्येक क्वेसनलाई तपाईँलाई घरमा पढ्न क्लास जसरी पढ्नुहुन्छ त्यसरी घरमा पढ्न सकिन्छ, किताब किनिसकेपछि त्यसरी क्वेसन प्र्याक्टिस क्वेसन भए तिनीहरूको सबैको व्याख्या गरिदिएको छ। यसरी व्याख्या गर्दै जाँदाखेरि अन्तिममा डिफ्रेन्ट कन्टिन्युस प्याटर्न सिरिजको क्वेसन भयो, क्वेसनको मैले यहाँ सबै व्याख्या रिजन सहितको व्याख्या गरिदिएको छ। त्यस्तै एनालोजी, अगाडि भर्बलका टपिक्सहरू भए, अनि हामी त्यस्तै को यसरी आयौँ, तपाईँसँग बुक ठुलो भएन भने मलाई समात पनि अलि अप्ठ्यारो भएको छ। यी प्रत्येक कोडिङ डिकोडिङ माथि क्वेसन सोल्युसन क्वेसन सोल्युसन क्वेसन सोल्युसन प्रत्येक क्वेसनको क्वेसन सोल्युसन, ताकि तपाईँहरूले इन्चुर धाइरन नपरोस्, घरमै बसेर पनि अध्ययन गर्ने साथीहरूलाई यो बुक सजिलो होस् भनेर सबै क्वेसन सोल्युसन क्वेसन सोल्युसन क्वेसन सोल्युसन प्रत्येक क्वेसनको व्याख्या गरिदिएछ। अनि त्यति सकिसकेपछि यो तपाईँले गरिसकेपछि क्वेसनको एन्सर सोल्युसन भइहाल्यो, अनि तपाईँले घरमा कति जान्नुभयो त अहिलेसम्म पढेर भने त्यो प्र्याक्टिस गर्नलाई यी च्यालेन्जिङ क्वेसन, अनि त्यसपछि च्यालेन्जिङ क्वेसन आयो। प्रत्येक टपिक छ सकेसम्मका धेरै टपिक्स गाह्रो टपिक छ त्यो सबैको मैले च्यालेन्जिङ क्वेसन बनाइदिएको छ। त्यस्तै डिरेक्सनको आयो, डिरेक्सन अगाडि कन्सेप्ट पढ्ने, डिरेक्सनको क्वेसन भए, अनि क्वेसन सकिसकेपछि फेरि तपाईँले यहाँ नजिक
एन्सर सिट चित्रसहितको एन्सर व्याख्या गरिरहेको छ मैले प्रत्येक क्वेसनलाई चित्रसहितको व्याख्या गराइदिएको छ चित्रसहितको एन्सर राखिदिएपछि घरमा तपाईँलाई के कसरी भएको छ भनेर पढ्न सजिलो हुन्छ चित्रसहितको व्याख्या भयो अब त्यसलाई त्यति जानिसकेपछि च्यालेन्जिङ क्वेसनहरू गर्ने इक्जाममा आउने च्यालेन्जिङ क्वेसनहरू के छन् मैले सबै बनाइदिएको छ यी क्वेसन गर्ने यी क्वेसन गरेर तपाईँलाई केही कुरा अप्ठ्यारो भयो भने मलाई मेसेज बक्समा गर्ने त्यसपछि ऱ्याङ्किङ अर्डर भयो ऱ्याङ्किङ अर्डर नि चित्रसहितको व्याख्या गरिदिएको छ अब त्यस्तै हामी आयौँ भर्बलको भाग हामी यस्तै यस्तै गर्दै सबै भर्बल उस्तै उस्तै छ क्वेसन एन्सर भइहाल्यो अब हामी फिगरमा जाउँ नन भर्बलको नन भर्बलको हामी सुरुमा फिगर सिरिजमा गयौँ फिगर सिरिजमा माथि क्वेसनहरू भयो एक्सर्साइजको सुरुको इक्जाम्पल भयो त्यसरी क्वेसनहरू करिब करिब सकेसम्म लोकसेवा आयोगले सोध्ने कन्टेन्टहरूको क्वेसनहरू मैले सबै झिकेर यसमा कलेक्सन बनाएको छ अब तपाईँहरूले यहाँबाट हेर्दाखेरि धेरै सजिलो हुन्छ अनि यी चित्रको चाहिँ मैले प्रत्येकको व्याख्या गर्दा चाहिँ कसरी यी चित्र अगाडि बढ्छ भने यहाँ सबैको व्याख्या गरेर चाहिँ एन्सरसहितको सोल्युसनसहितको व्याख्या छ यी सो चित्र सबै चित्र भए चित्रको सोल्युसनसहितको व्याख्या छ सोल्युसनसहितको व्याख्या छ अनि त्यसपछि अनि यो सोल्युसनसहितको व्याख्या सकिसकेपछि फेरि यहाँ मैले च्यालेन्जिङ क्वेसन राखेको चाहिँ तपाईँले कति जान्नुभयो अहिलेसम्म यी च्यालेन्जिङ क्वेसन गरेर प्र्याक्टिस गर्ने च्यालेन्जिङ क्वेसन गरेर प्र्याक्टिस गर्ने फेरि एनालोजी आयो फिगरको यी क्वेसन सबैको भयो यी क्वेसनहरू भए क्वेसन सबै क्वेसन राख्यौँ अनि त्यसपछि फेरि एन्सर सोल्युसन हो क्वेसनको अगाडि कसरी कसरी भएको छ भने सबैको मैले व्याख्या गरिदिएको छु सबै व्याख्या गरिदिएको छ यस्तै गर्दै हामीले चित्रहरूको पछाडि त्रिभुजहरू गर्ने त्रिभुज धेरै स्टुडेन्टलाई यो त्रिभुजको गाह्रो हुन्छ सर कसरी गर्ने भन्ने हुन्छ मैले त्रिभुजको क्वेसन यतापट्टि गनिदिने क्वेसन गनिदिने क्वेसन गनिदिने क्वेसन सोल्युसन यसरी बनाइएको छ त्रिभुजहरूको पनि सबै मैले भएको जति आयोगमा सोध्ने जति प्रायः करिब करिब सबै क्वेसनहरूको मैले यहाँ चाहिँ ऊ गरेर बनाइदिएको छ सबै क्वेसनको चाहिँ यहाँ व्याख्या गरिदिएको छ गनेर देखाइदिएको छु कहाँनिर कति कति हुन्छ भनेर त्यो हेर्नु होला त्यस्तै गरी तपाईँले अब फिगर फर्मेसनहरू कन्स्ट्रक्सन अफ स्क्वायर एन्ड ट्राइङ्गल यो कन्स्ट्रक्सन अफ स्क्वायर एन्ड ट्राइङ्गलको मैले चित्रसहितकै एन्सर बनाइदिएको छु यो क्वेसन म यहाँ चित्रसहितकै एन्सर बनाइदिएको छु चित्रसहितकै एन्सर बनाइदिएको छु प्रायः फिगरको फिगर मेट्रिक्स हो फिगर मेट्रिक्स क्वेसन चित्र क्वेसन एन्सर चित्र एन्सर चित्र एन्सर गर्दै प्रायः सबै क्वेसनहरूको बनाएको छ मैले यो फिगरको कटिङहरूको पनि एन्सरहरू चाहिँ क्वेसन एन्सर सबैको छ अब न्युमेरिकलमा गइसकेपछि सकेसम्म धेरै क्वेसनहरू कलेक्सन गर्ने प्रयास गरेको छु मैले बुक त्यही भएर पनि ठुलो भएको छ अगाडि क्वेसन पछाडि सबै एन्सर छ अब यो तपाईँको कमन सेन्स धेरै क्वेसन सोध्ने टपिक्स माथि क्वेसन तल एन्सर माथि क्वेसन तल एन्सर माथि क्वेसन तल एन्सर यसरी डिफ्रेन्ट डिफ्रेन्ट करिब करिब 180-185 क्वेसन डिफ्रेन्ट टाइपको क्वेसनहरूको ट्रिकी क्वेसनहरूको चाहिँ मैले क्वेसन एन्सर बनाइदिएको छु यो कमन सेन्सको इक्जाममा 2-3 क्वेसन सोध्छ त्यो भएनले भएको जति सबै क्वेसन गराइदिएको छ जस्तै यो टाइपको क्वेसन तपाईँले हेर्नु भएको छ गाह्रो लागिरहेको हुन्छ यसको एन्सर कसरी हुन्छ कसरी सोल्युसन छान्ने त्यही क्वेसनको तल मैले सोल्युसन बनाइदिएको छ मेट्रिक्सहरू मिसिङ नम्बर मेट्रिक्सको प्रायः सबै क्वेसन कलेक्सन गरेको छ मैले क्वेसन सोल्युसन सबैको मैले यसरी राखिदिएको छ यो हुँदाखेरि तपाईँलाई घरमा पढ्न सजिलो हुन्छ नम्बर मेट्रिक्सको पनि क्वेसन सोल्युसन सबै छ यसरी तपाईँले पढ्न सकिन्छ त्यस्तै पर्सेन्टेजहरू डेसिमलहरूको सबैको मैले क्वेसन एन्सर गरेर डाटा इन्टरप्रिटेसन सेक्सन अफसर दिन साथीहरूलाई सबैभन्दा गाह्रो टपिक्स 6 मार्क्सको क्वेसन आउँछ यो डाटा इन्टरप्रिटेसनको मैले तपाईँहरूलाई करिब करिब 200 पेजको क्वेसन चाहिँ यो डाटा इन्टरप्रिटेसन बनाएको छ यो डाटा इन्टरप्रिटेसन टोटल कलेक्सन छ एसएससीदेखि लिएर सबैतिर कलेक्सन क्वेसन एन्सर छ माथि क्वेसन तल एन्सर क्वेसन एन्सर यो डाटाको तपाईँहरूले सबैले कम्पलसरी पढ्ने अप्सन दिने साथीहरूले यो सबैले हेर्नै पर्छ यी सबै क्वेसन हेर्ने यतिमध्येकै एउटा छानेर आइहाल्छ इक्जाममा अनि त्यस्तै हो त्यसपछि ओल्ड क्वेसनहरू अनि यति सकेपछि ओल्ड क्वेसनहरू गत वर्ष आएका क्वेसनहरू इक्जाममा आएका ओल्ड क्वेसन लोकसेवाका सबैका मैले राखिदिएको छ इन्सपेक्टरको असैको अनि शाखा अधिक सुब्बा खरदारको पुरानो सबै कलेक्सनको एन्सरसहित राखिदिएको छ यसरी तपाईँले यो बुक लिनुहोला यसमा अन्तिममा यो बुक चाहिँ तपाईँले प्राप्त गर्दाखेरि तपाईँहरू कहाँ हुनुहुन्छ कोही साथीहरू भ्यालीबाट टाढा हुनुहोला तपाईँले ऊ यो नम्बर चाहिँ तपाईँले अलिकति यो नम्बर हेर्नुहोला यहाँ नजिक नम्बर छ यो नम्बरमा फोन गर्नुहोला हेरिटेज पब्लिसर एन्ड डिस्ट्रिब्युटर प्राइभेट लिमिटेड यसका यी नम्बरहरूमा फोन गर्नुभयो भने तपाईँले बुक कहाँ उपलब्ध कसरी हुन्छ भन्ने हुन्छ तपाईँले यहाँ अप्ठ्यारो भयो भने म तपाईँलाई यो नम्बर चाहिँ लेखाइदिन्छु नम्बर टिप्नु होला कपी या नोट गर्नुहोला तपाईँले सोध्नुहुन्छ 4229770 4221291 4216538 यी नम्बरहरूमा तपाईँले चाहिँ सोध्नु होला कहाँ बुक कसरी उपलब्ध गराउन सकिन्छ भन्नुहोला त्यसपछि तपाईँलाई केही कुराहरू यो भित्र पढ्दा पढ्दै केही मिस्टेक भेटियो केही कुराहरू सक्दासम्म मैले 3-4 कलेक्सन हेरेको छु करेक्सन गर्दाखेरि सकेसम्म नहोला मेरो आशा छ तर केही एकाध मिस्टेकहरू भेटिन सक्छ त्यस्तो भेटियो भने मेरो यहाँ लोकसेवा आइक्यू कुबेर अधिकारी भन्ने पेज छ यो पेजको म्यासेज बक्समा तपाईँले मलाई म्यासेज गरेर डाइरेक्ट सोध्न पनि सक्नुहुन्छ त्यो क्वेसन सर यो पेजमा यो रहेछ भन्नुहोला म त्यो हेर्ने प्रयास गर्नेछु यो तपाईँहरूको
जीवनमा आएको चाहिँ सबैलाई काम लाग्ने भावनाले एक पत्री चाहिँ सबैले किनेर पढ्न होला। हस् धन्यवाद।